कारणले मलाई दुःख पर्दा मलाई सतवट हुँदा मलाई खेदो गर्दा मैले त्यो बाइबलको कुरा सम्झेर नै म आफै द्वारा होइन म बाइबलमा धेरै कष्ट र दुःख मेरो यीशुले भोगेको मैले थाहा पाएँ। जीवनमा आर्थिक समस्याको चुनौती त्यति मात्र नभएर पारिवारिक चुनौती त्यति मात्र नभएर गाउँ समाजको एकदमै चुनौती एकदमै सतवट थिएर बस्दाको कहानी तपाईँलाई भन्न चाहन्छु। 7 दिनसम्म मैले खाना खाएन 7 दिनसम्म म रोएर बसेको नेपालभरिमा मेरो बाबाले 2032 सालमा विश्वास गर्नुभएको थियो अनि मैले त्यति बेलै स्वीकार त गरेँ तर मैले बुझ्नु सकेन। मैले 3 वर्षपछि 2035 सालमा मैले विश्वास गरेँ। तालिम भन्ने चिज एकदमै महत्त्वपूर्ण कुरो रहेछ। अहिले धेरै स्वतन्त्रहरू धेरै अरू समुदायहरू अनि तालिम बिना नै 2-4 जना विश्वासी बनायो 5-7 जना विश्वासी बनायो अनि अलिअलि बाइबल पढ्यो अनि पास्टर भएको छन्। म जयमसी भन्न चाहन्छु र यो कार्यक्रममा जो सेयरिङ टु सेयर गवाई र आफ्नो अनुभव बाँड्ने कार्यक्रममा यो सिएमओ मिनिस्ट्रिज यो च्यानलमा यहाँलाई स्वागत गर्दछौँ। हजुर जयमसी फादरजी नमस्ते। हजुर र यहाँको बारेमा एउटा सानो एउटा परिचय दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मेरो नाम सुरेश गुरुङ दार्जिलिङ जिल्ला पहिलाको फाल्टे गाविस वडा नम्बर 8 हो अहिलेको चाहिँ नगरपालिका वडा नम्बर 1 पर्दछ। यहाँले अहिले सेवकाई गर्नुभएको कति जस्तो भयो होला? सेवकाईको बारेमा भन्नुपर्दा लगभग 42 वर्ष विश्वास गरेको भयो भने मैले सेवकाई गरेको झन्नै 25 वर्ष 27 वर्षको बिचमा हजुर अनुभव छ। अहिले लगभग 60 वर्ष जस्तो पुग्नुभयो भने सुनेको थिएँ है? हजुर म अहिले 58 वर्ष 58 वर्ष भनेपछि त धेरै जवान इङ्ग्लिस एउटा टिनेज भन्छ नि जवान अवस्थादेखि प्रभुमा विश्वास गर्नुभएछ र त्यति बेला जति बेला एउटा टिनेज हुनुहुन्थ्यो भनौँ न झन्डै 17-18 वर्षको उमेरमा विश्वास गर्नुभएको थियो है र त्यति बेला एउटा भर्खरको कलिलो अवस्थामा विश्वास गर्नुहुँदाको त्यति बेलाको अनुभव चाहिँ कस्तो थियो होला? अहिलेको तुलना गरौँ भने अब टिकटक के गेम यताउता मनोरञ्जन गर्ने समय भनौँ अहिलेको एजको कुरा गर्दाखेरि र त्यति बेलाको जति बेला यहाँले विश्वास गर्नुभएको थियो र यहाँले त्यति बेला एउटा जवान अवस्थामा विश्वास गर्नुहुँदाखेरि कस्तो अनुभव भएको थियो त्यति बेला? मैले विश्वास गरेको कुरा गर्नुपर्दाखेरि खास मैले विश्वास गरेको चाहिँ मेरो बाबा मम्मीबाट हो। बाबा मम्मीले 2032 सालमा विश्वास गर्नुभएको र म चाहिँ त्यति बेला हजुरले 17-18 भन्नुभयो ठ्याक्कै त्यति बेला 12 वर्षको थिएँ। म 20 सालको जन्म 32 सालमा बाबा आमाले विश्वास गर्नुहुँदा म 12 वर्षको मात्रै थिएँ र त्यति बेला मलाई राम्रोसँग विश्वास गर्नलाई अप्ठ्यारो लाग्यो बाबाले विश्वास गर्नुभएको भनेर मात्रै म हल्का रूपमा लिएँ। तर म 15 वर्ष पुगेपछि 2035 सालमा चाहिँ मैले साँचो रूपमा प्रभुलाई विश्वास गर्ने मौका पाएँ र 15 वर्षदेखि म चाहिँ विश्वासी हुँ। हजुर अनि पहिलाको गवाईमा पनि छ विशेष गरी प्रभुमा विश्वास गर्नुहुँदाखेरि थुनामा पनि पढ्नुभयो होइन प्रभुको लागि त्यति बेला त्यो समयमा 40 वर्ष अगाडि होला सायद है विश्वास गर्नुहुँदाखेरि थुनामा पनि पढ्नुभयो अनि जति बेला थुनामा पढ्नुभयो त्यति बेलाको अनुभव चाहिँ कस्तो हुन्छ नि अहिलेको र त्यति बेलाको तुलना गर्दाखेरि त्यति बेला कस्तो प्रकारको अनुभव गर्नुभयो त्यति बेला जति विश्वासको लागि थुनामा पढ्नुहुँदाखेरि? त्यति बेलाको समय एकदमै सतवाटको समय
एकदमै पञ्चेत कालको बेलामा हो एकदमै गाह्रो थियो चुनौतीहरू धेरै थियो सतवट खेदो निन्दा धेरै थियो त्यस कारणले मैले 12 15 वर्षसम्म को बिचमा जुन मैले बाइबल अध्ययन गरेँ बाइबलमा मैले म एउटा टिनएजको सानो केटो भए पनि मैले बाइबल अध्ययन गर्न थालेँ बाबाले विश्व बाबाले सुसमाचार प्रचार गरेको भर मात्र नभएर म आफै बाइबल अध्ययन गर्न थालेँ त्यो बाइबलमा यीशु प्रभुले तपाईँ र मेरो निम्ति दुःख भोग्नुभएको कष्ट भोग्नुभएको अनि तपाईँ र मलाई उद्धार र मुक्ति दिने मेरो पाप क्षमा गर्नुहुने यीशुले त मैले बाइबलमा कहीँ पनि देखेन कि सुख भोगेको चयन गरेको बाइबलमा मैले यसरी देखेँ कि जन्मदेखि मृत्युसम्मको जुन यीशुको जीवन कहानी छ र कहीँ पनि उहाँले सुख भोग गरेको सुख चयन गरेको मैले कहीँ पनि पाइनँ वचनमा मैले यो भेटाएँ कि यीशु प्रभु जन्मिनु हुँदा पनि एकदम दुःख र कष्ट सङ्घर्ष सहित गाईको गोठको काठको डुडमा जन्मिनु पर्यो अनि त्यति मात्र नभएर जीवन जिउने क्रममा उहाँले 30 वर्षसम्म एउटा शिखरमीको धर्मपुत्रको एउटा ठाउँ लिएर उहाँले शिखरमी काम गर्नुभयो अनि उहाँले 30 वर्षपछि 3.5 वर्षसम्म उहाँले स्वर्गीय स्वर्गको निम्ति उहाँले स्वर्गीय सुसमाचारहरू सुनाउनु भयो र त्यो सुसमाचार सुनाउने क्रममा पनि उहाँले धेरै दुःख धेरै कष्ट भोग्यो कुराहरू थाहा पाएँ त्यस कारणले मलाई दुःख पर्दा मलाई सतवट हुँदा मलाई खेदो गर्दा मैले त्यो बाइबलको कुरा सम्झेर नै म आफैद्वारा होइन म आफै त त्यो कष्ट त्यो सतवट त्यो खेदो त्यो निन्दा सहन सक्ने थिइनँ बाइबलमा धेरै कष्ट र दुःख मेरो यीशुले भोगेको मैले थाहा पाएँ अनि त्यसै कारणले गर्दा म यीशु प्रभुलाई विश्वास गर्नेहरूलाई दुःख पर्दा त्यो केही पनि होइन भन्ने म ठान्दछु र म यही भिडियोद्वारा भन्न चाहन्छु साँच्चै नै तपाईँ र मैले विश्वास गरेको यीशु तपाईँ र मलाई उद्धार र मुक्ति दिने यीशु तपाईँ र मलाई पाप क्षमा गर्न रगत बगाउने हुने यीशुले त कहीँ पनि सुख भोग गरेको मैले पाइनँ उहाँलाई धेरै दुःख धेरै कष्ट धेरै सङ्घर्ष संसारको मानिसहरूले दियो र यीशु प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई पनि धेरै दुःख कष्ट सङ्घर्ष गर्नुपर्ने हुन्छ धेरै चुनौतीहरू आउनसक्छ त्यो चुनौतीलाई पार गर्दै म अगाडि बढ्न पाएँ र केही वर्षपछि 1994 मलाई याद छ त्यहाँबाट मैले सेवकाईमा जोइन भएँ र अहिलेसम्म मैले सेवकाईमा नै समय दिइरहेको छु यहाँले सेवकाईमा आउनुभयो होइन र यो र जति बेला सुरुमा सेवकाई गर्नुभयो सेवकाई गर्नुहुँदाखेरि यहाँले कस्तो प्रकारको एउटा चुनौतीहरू सामना गर्नुभयो हुन्छ नि त्यति बेला सुरुमा सेवकै गर्नु एउटा धेरै चुनौतीहरू हुँदछ कति आर्थिकको हुँदछ कति परिवारको हुँदछ विभिन्न कारणहरू हुन्छ नि तर अब त्यति बेलाको समयमा जति बेला सेवकैमा निस्किनु भयो र कस्तो प्रकारको एउटा चुनौतीहरूको सामना गर्नुभयो यहाँले सेवकैमा निस्किनु हुँदाखेरि जति बेला पहिलो सेवकै प्रभु कहाँमा निस्किनु हुँदाखेरि यो सेवकाईमा चुनौतीको बारेमा मैले स्पष्ट रूपमा भन्नुपर्दा धेरै चुनौतीहरू थियो मेरो जीवनमा आर्थिक समस्याको चुनौती त्यति मात्र नभएर पारिवारिक चुनौती त्यति मात्र नभएर गाउँ समाजको एकदमै चुनौती एकदमै सतवट थियो त्यति बेला भनेको एउटा एकदम निरङ्कुश शासन पञ्चायतकाल थियो र त्यो सेवकाई गर्नुभन्दा अगाडि नै मलाई पुलिसले मेरो बाबा र मलाई पुलिसले समातेर लगिएको थियो अनि त्यो क्रममा म एउटा घटना भन्न चाहन्छु कि म सुसमाचार प्रचार गर्दै यो ढोकुट भन्ने गाउँमा जाँदा म एउटा घरमा पसेँ र त्यो घरको अङ्कलले मैले उहाँलाई सुसमाचार सुनाउँदा उहाँले भन्नुभयो कि म यीशु प्रभु भनेपछि मलाई फिटिक्कै मन पर्दैन यीशु प्रभुमा विश्वास गर्नेहरूलाई पनि म फिटिक्कै मन पर्दैन
मलाई चाहिँ नसुनाउनु भनेर भन्नुभयो अनि हैन अंकल सुन्नु न कुरा त सुन्नुस् भनेर मैले अनुरोध गर्दाखेरि उहाँले सुन्नुभयो र उहाँले भन्नुभयो कि ख्रीष्टमा विश्वास गर्नेहरू त एकदम खत्तमको हुन्छ तिनीहरू बाबा आमा मर्दा रुँदैनन् अनि बाबा आमा मर्दा मासु र भात खान्छन् र त्यसकारणले मलाई ख्रिस्चियनहरू मन पर्दैन किनभने उनीहरू बाबा आमा मर्दा क्रिया बस्दैनन् अनि रुँद पनि रुँदैनन् हाँसेर मासु र भात खान्छ भन्ने कुरा मलाई उहाँले भन्नुभयो अनि त्यति बेला मलाई एकदम चित्त दुख्यो एकदम दुःख लाग्यो कि अङ्कल सुन्नुहोस् न म पनि एउटा ख्रिस्चियन हो मेरो भाइ पनि 11 वर्षको उमेरमा बितेको थियो र 11 वर्षको उमेरमा भाइ बित्दा भाइ मर्दाखेरि म 7 दिनसम्म खाना नखाइकन 7 दिनसम्म रोएर बस्दाको कहानी तपाईँलाई भन्न चाहन्छु 7 दिनसम्म मैले खाना खाएन 7 दिनसम्म म रोएर बसेको के तपाईँलाई तपाईँ आफ्ना बाबा आमा मर्दा हाँसेर मासु भात खानु सक्छ के तपाईँ आफ्ना आमा बाबा मर्दा तपाईँको आँखामा आँसु आउँदैन पक्कै पनि आउँछ त्यस कारणले यस्तो भ्रम कुराहरू यस्तो वायद कुराहरू सुनेर तपाईँले मौका नगुमाउनुहोस् भनेर मैले उहाँलाई सुसमाचार प्रचार गर्दा उहाँले अहिलेसम्म विश्वास गर्नुभएको छैन तर उहाँको छोरी ज्वाइँले चाहिँ विश्वास गर्नुभयो र त्यही सुसमाचार सुनेर हजुर कति एउटा राम्रो अनुभव भन्नुभयो त धेरै यस्तो अनुभवहरू छ होइन लगभग अब 40 वर्षको अनुभव भनौँ न है र विशेष गरी यहाँनिर सेवकामा निस्किनुभयो तर अब अहिले नेपालमा पहिला पहिला सायद 12-13 वर्ष अगाडिसम्म नै एउटा फुल टाइम भनेर भनिन्थ्यो होइन फुल टाइम सेवकाम निस्किनु अरू सेवकाम निस्किँदाखेरि अरू धन्दा गर्नु हुँदैन भन्नुहुन्थ्यो तर पनि यहाँले जति बेला सेवकाय निस्किनुभयो र अहिले पनि सेवकामा निस्किनु भएको छ र यहाँले एउटा आफ्नो सानो एउटा व्यवसाय गर्दै है व्यवसाय गर्दै छोराहरू छोरीहरू हुर्काउँदै चारजना दुईजना छोरी र दुईजना छोराहरू हुर्काउनु भयो बढाउनु भयो अहिले आफ्नो व्यवसाय उहाँले सम्हालिराख्नु भएको छ तर त्यति बेला जब सेवकै गर्नुभयो व्यवसाय पनि गर्नुहुन्थ्यो साथसाथै प्रभुको कामको लागि पनि समय दिनुहुन्थ्यो र अहिले एउटा प्रश्न गर्दाखेरि चाहिँ के छ भने हुन्छ नि एउटा कस्तो प्रकारले चाहिँ एउटा ब्यालेन्समा राख्नुभयो सेवकै र काम होइन परिवारलाई हुन्छ नि कस्तो प्रकारले त्यो कुरामा कस्तो एउटा चुनौतीहरूको सामना गर्नुभयो केही भन्न सक्नुहुन्छ प्रश्नको लागि हजुरलाई धेरै धन्यवाद म सेवकाइमा उत्रिँदाखेरि पहिलेको सेवकाइ र अहिलेको सेवकाइमा धेरै फरक धेरै फरक पाउँछौँ र त्यति बेलाको सेवकाइ म एकदमै निःशुल्क भनौँ न सेवकाइ गर्थ्यो अनि केही समयपछि म एउटा संस्थासँग जोइन भएर मलाई सानो सहायताले गर्दा मैले सेवकाइ गर्दै गएँ तर सेवकाइ गर्दै जाँदा हजुरले भने जस्तो कि फुल सेवकाइ गर्नुपर्छ सेवकाइ गर्ने भए यसरी व्यवहार गर्दै सेवकाइ गर्नु पाउनुहुन्न भनेर मलाई माथिबाट आदेश आयो त्यस कारणले मैले बिचमा सेवकाइ छोडेँ र म व्यवसायपट्टि लागेँ सेवकाइ छोडेर व्यवसायपट्टि केही वर्ष ग्याप भएर म बसेँ मेरो एकदम आशिष भयो एकदमै समृद्धि भयो अहिलेसम्म एकदमै राम्रो परिवार मैले हुर्काउन बढाउन पढाउन सबै सकेँ त्यसपछि फेरि मलाई सम्पन्न मेरो जीवनमा धेरै आशिष मैले प्राप्त गर्न सकेँ त्यसपछि फेरि मलाई सेवकाइको एउटा अफर आयो र मैले फेरि बिचमा ग्याप गरेर 2016 म फेरि सेवकाइमा जोइन भयो र त्यो सेवकाइ गर्दा अहिले एकदमै आशिषमय जीवन जिउन सकेको छौँ अनि म एउटा कुरा भन्न चाहन्छु त्यति बेलाको सेवकाइ र अहिलेको सेवकाइ कसरी फरक भन्दा त्यति बेलाको सेवकाइ चाहिँ नेपालभरिमा
मेरो बाबाले 2032 सालमा विश्वास गर्नु भएको थियो अनि मैले त्यति बेलै स्वीकार त गरे तर मैले बुझ्न सकेन मैले 3 वर्षपछि 2035 सालमा मैले विश्वास गरे मैले 2035 सालमा विश्वास गर्दाखेरिको समयमा नेपाल भरि क्रिश्चियनको संख्या तथ्याङ्कमा मात्र 260 जना थियो अहिलेको अवस्थामा त्यति बेला मैले विश्वास गर्दै बेलाको समयमा मात्र नेपालमा नेपाल भरिको जनसंख्याको गणनामा तथ्याङ्कमा 260 जना मात्र क्रिश्चियन थियो किनभने त्यति बेला भूमिगत एकदमै खुला रूपमा गर्न पाउने थिएन निरंकुश शासन थियो पञ्चायत काल थियो त्यसकारणले 260 जना मात्र विश्वासी अर्थात क्रिश्चियन थियो भने अहिले मेरै समयमा मेरै आँखाले देख्नु पायो मेरै कानले सुन्नु पाए कि नेपालमा अहिले लगभग 30.5 लाख क्रिश्चियन भएको अनुमान र तथ्याङ्क छ र अहिले यसपालिको जनगणनाले बताउने छ कि अब क्रिश्चियनको जनसङ्ख्या 30.5 भन्दा माथि हामीले सुन्न पाउनेछ भन्ने मलाई ठुलो आशा छ हजुर पहिला फुल टाइम सेवकमा हुनुहुन्थ्यो र पछि फेरि पनि व्यवसाय गर्दै पार्ट टाइम एल्डरको रूपमा पनि गर्नु हुँदै थियो त्यति बेला होइन मण्डलीको धेरै सङ्गति सेवाहरूमा सहभागी हुँदै र पछि गएर फेरि पनि पार्ट टाइमबाट भनौँ न जिम्माहरू दिनुभएर अहिले फुल टाइम सेवकै गरिरहनु भएको छ गाउँ जानुहुन्छ अनि र यहाँले बिचमा अस्वस्थताको पनि सामना गर्नुभयो है विशेष गरी ढाडको समस्याले गर्दाखेरि धेरै अब सामना गर्नुभयो अनि थेरापीहरूमा पनि जानुभयो तर अहिले यहाँनिर फुल टाइम मिनिस्ट्री गर्नुभएको छ तर यो त अहिले यो भनौँ न एउटा घर हो यहाँको घर छ यहाँ सहर हो तर यहाँबाट झन्डै कति घन्टा 4 घन्टा है कोही बेला झन्डै 4 घन्टा हिँड्नु भएर गाउँ हिँड्नु भएर उकालो हिँड्नुहुन्छ है यहाँनिर पछाडि हामी देख्दैछौँ यो अलिकति यहाँ पछाडि देख्दैछौँ यहाँनिर यो माथि अझै यो माथि डाँडा छ है धेरै माथि डाँडा छ हजुर कुहिरोको मुनि यो डाँडा देखिँदैछ यो अझै यो त्यति यो जुम गरेर हेर्दाखेरि र हरेक दिन प्रायः जानुहुन्छ भनौँ न होइन त्यहाँनिर र अहिले अस्वस्थ पनि छ ढाडको त कसरी चाहिँ हुन्छ नि अब प्रभुको लागि त्यो अस्वस्थको सामना गर्दै कस्तो प्रकारले चाहिँ एउटा हिँड्दाखेरि सेवकै गर्नुहुँदाखेरि अहिले यहाँले कस्तो अनुभव गर्नुहुन्छ म अहिले सेवकाइ 2 ठाउँमा गर्दैछु र 2 ठाउँको सेवकाइमा म कहिले पैदल यात्रा 4 घन्टा हिँडेर पैदल यात्रा गर्दै जान्छु र कहिले म स्कुटीमा जान्छु कहिले गाडीमा जान्छु अनि बाँकी हिँडेर सेवकाइ गरिरहेको छ यो सेवकाइ गर्नु पाउँदा म अति नै खुसी छु किनभने मैले पहिला सेवकाइ गरेर हजुरहरूले भनिसकेँ ग्यापमा म बिचमा ग्याप भएर बसेको थिएँ र पछि मलाई मेरो सेवकाइमा जुन बलिदान देखेर मेरो सेवकाइमा समर्पण देखेर अनि मेरो सेवकाइमा जति पनि त्यो सतावाट चुनौतीहरू मैले सामना गर्न सकेको कारणले होला मलाई बिलिभर्स क्रिश्चियन चर्च डायसिसबाट मलाई 2016 फादरमा अभिषेक गरिदिनुभयो र फादर अभिषेक भएपछिको सेवकाइ एकदम आशिषमय भएको छ मसँग पहिला 2 घर मात्र विश्वासी थियो र अहिले लगभग 12-15 घर विश्वासी भएको छ र लगभग 40-45 जना विश्वासी मसँग हजुर हुन त प्रभुले धेरै आशिष र प्रभुले काम गर्नुहुँदैछ यहाँको सेवकैबाट र यहाँ एउटा प्रश्न गर्दा चाहिँ जस्तो सेवकाइ पास्टर मिनिस्ट्री प्रचारक होइन मण्डली चलाउनुको लागि यहाँले एउटा तालिमको हुन्छ नि अब सायद अब 1 महिनाको तालिम हुन्छ कि 1 वर्षको तालिम हुन्छ कि सायद 3 वर्ष थियोलोजी भन्ने भन्दछ र तालिमको चाहिँ कतिको आवश्यकता र को एउटा महसुस यहाँले गर्नुभयो सेवकाइको निम्ति एकदमै तालिमको आवश्यकता छ भन्ने मलाई महसुस भइरहेको छ किनभने मैले
धेरै लामो समयको तालिम लिनु पाएन त्यसै कारणले म पछुताउमा छु कि मैले 3 महिना मात्र वयम तालिम गरेको त्यसपछि बिलिभर्स मा मैले 1 वर्ष तालिम लिएको अहिले हाम्रो बिलिभर्स मा 3 वर्ष हुँदै अहिले 2 वर्ष तालिम हुँदै छ र यो तालिम भन्ने चीज एकदमै महत्त्वपूर्ण कुरा रहेछ अहिले धेरै स्वतन्त्रहरू धेरै अरू समुदायहरू अनि तालिम बिना नै 2-4 जना विश्वासी बनायो 5-7 जना विश्वासी बनायो अनि अलिअलि बाइबल पढ्यो अनि पास्टर भएको छन् त्यसकारणले म तालिम चाहिँ पाउनु पर्छ हाम्रा विश्वासीहरूले हाम्रा जवान जवानहरूले तालिम चाहिँ पाउनु पर्छ तालिम द्वारा नै हामी अरूले सुसमाचार सुनाउन सक्छौँ र हामी अरूभन्दा कहिले पनि हामी तल पर्न सक्दैनौँ तालिमले हजुर हाम्रो मण्डली चाहिँ आत्मनिर्भर हुनको लागि है हाम्रो आफ्नै आर्थिकले पछाडि मण्डली चल्नको लागि होइन एउटा आत्मनिर्भर मण्डली हुनको लागि चाहिँ हामीले कस्तो कदम कस्तो के गर्नु पर्ला जस्तो यहाँले विचार गर्नुहुन्छ एउटा गाउँमा सेवक गरिरहनु भएको छ है के सुझाव यहाँले दिन चाहनुहुन्छ धन्यवाद यो प्रश्न गर्नुभएकोमा म यो प्रश्नमा एकदमै मलाई पनि भन्न मन लागेको कुराहरू खुल्दुली लागेको कुराहरू यो प्रश्नद्वारा म भन्न पाउँदा म अति नै खुसी छु साँच्ची नै आत्मनिर्भरता भनेको कुरा एकदमै महत्त्वपूर्ण रहेछ आत्मनिर्भरता भनेको नै आफ्नो खुट्टामा आफै उभिनु र कुनै कसैको भर नपर्नु अथवा कसैको सहायता बिना नै हामी आफैले आफै गर्न सक्नु हो त्यस कारणले म मण्डलीमा मलाई खुसी लाग्यो यो प्रश्न गर्नुहुँदा म अहिले मण्डलीमा त्यही कुराहरू सिकाइरहेको छ यो जति पनि यो सरकारको अनि जति पनि यो देशको नियम नीति अनुसार एकदमै गाह्रो छ विदेशी सहयोगले गर्नु अनि अर्को एउटा वैशाखी भएर जिउनु मण्डलीलाई एकदमै चुनौती छ त्यसै कारणले यो चुनौतीलाई पार गर्दै यो चुनौतीलाई चिर्दै अगाडि बढ्नु छ भने हामी मण्डली आत्मनिर्भरतामा अगाडि बढ्नुपर्छ अब यो आत्मनिर्भरता निर्भरता भनिरहँदा कसरी त कस्तो कसरी आत्मनिर्भरतामा बढ्ने भन्दाखेरि साँच्ची नै हाम्रो विश्वासीहरूलाई पहिला एउटा कोदो बारीमा कोदो मात्रै रोप्थ्यो भने अहिले कोदोको सट्टा विभिन्न आधुनिक तरकारी हाइब्रिड तरकारीहरू लाएर अनि खेतमा जस्तै 10,000 धान फल्थ्यो भने अहिले 30,000 धान फल्ने त्यस्तो हाइब्रिड धानहरू आएको छ त्यति मात्र नभएर 30,000 धान फल्ने खेतमा अहिले आलु काउली तरकारी खेती गर्यो भने 50,000 आम्दानी हुनसक्छ तपाईँले विचार गर्नुहोस् त्यो 10,000 धान फल्ने एउटा विश्वासीले धान लाउँदाखेरि त्यो 10,000 10 अंश कति आउँछ 1,000 अनि त्यही खेत त्यही बारीबाट अहिले 30,000 आयो भने 30,000 10 अंश कति भयो 3,000 त्यसरी नै आत्मनिर्भरता मण्डलीमा अनि विश्वासीहरूमा एकदमै त्यति मात्र नभएर पहिले गाई मात्र गोरु मात्रै पाल्थ्यो भने अहिले चाहिँ म आत्मनिर्भरता हुनलाई हामीले यो कुराहरू यो अहिलेको वैज्ञानिक ढङ्गले अहिले आधुनिक ढङ्गले हाइब्रिड अनि विभिन्न तरकारी खेतीहरू गर्नुपर्छ अनि भैँसी पालेर घिउ बेचेर अनि घिउबाट आम्दानी गर्नुसक्छ अनि कुखुरा बेचेर आम्दानी गर्नुसक्छ त्यसकारणले कुखुरा बाख्रा यस्तै धेरै कुराहरू हामी गरेर अनि मण्डलीले टेवा पुग्न सक्छ र मण्डली पनि आत्मनिर्भरता अनि विश्वासीहरूको पनि आत्मनिर्भरता भएपछि अनि हामी कसैलाई झुक्नु पर्दैन कसैलाई कसैको सहायता पाउँछ कि भनेर हामी
आशा गर्नु पर्दैन र यस्तो विश्वासीहरूले यसरी आत्मनिर्भरताको बारेमा यो कुराहरू सिकायो भने साँच्चै नै नेपालको मण्डली आफ्नो आफ्नो मण्डली आफैले चलाउन सक्छ र हामीले त्यति मात्र नभएर हामीले दुखी दरिद्र गरिबहरूलाई केही दिन सक्छ त्यति मात्र नभएर हामीले दशंसा को कारणले मण्डलीलाई धेरै टेवा पुग्न सक्छ पहिला जति आजभन्दा 40 वर्ष अगाडिको मण्डली पनि यहाँले देख्नुभयो विश्वासीहरू पनि देख्नुभयो 10 वर्ष अगाडिको 15 वर्ष अगाडिको विश्वासी मण्डलीले यहाँ देख्नुभयो मण्डली देख्नुभयो है र अहिले जसै सेवकै गर्नुहुँदैछ आत्मनिर्भरको कुरा गर्दाखेरि त्यति बेलाको मण्डली र अहिलेको मण्डलीमा हामी आत्मनिर्भरमा चाहिँ कतिको हामी माथि या मध्यममा या माथि हाम्रो एउटा प्रगति भइरहेको छ जस्तो लाग्छ यहाँले हुन्छ नि त्यो बाटोमा हामी हिँडिरहेको छौँ अहिले मेरो सेवकाईको अथवा मेरो प्रभुमा जन्मेको समयदेखि यता धेरै परिवर्तन भएको छ त्यति बेलाको समयमा त एकदमै गाह्रो एकदमै समस्या थियो अहिले चाहिँ मण्डलीहरू एकदमै वृद्धि भएको छ र एकदमै अगाडि बढिरहेको छ र धेरै मानिसहरूले प्रभुलाई चिनेको कारण इमान्दारी शब्द संसा दिएको कारण मण्डली अहिले पहिलाको भन्दा धेरै फर्स्ट आएको छ पहिलाको भन्दा धेरै आशिष पनि भएको छ यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी यहाँले आफ्नो अनुभवको कुरा धेरै भन्नुभयो र यस्तो त धेरै कुराहरू थियो आउने दिनहरूमा पनि यहाँको अनुभव सेवकै र विभिन्न कुराहरू हाम्रो दर्शकको माझमा विश्वासीहरूको माझमा लिएर आउनेछु र अन्तिम समयमा जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ यहाँले के भन्न चाहनुहुन्छ र कस्तो प्रकारले उत्साह दिन चाहनुहुन्छ अन्तिममा म यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू अथवा मेरा प्रियजनहरू मेरा विश्वासीहरूलाई म यही भन्न चाहन्छु साँच्चै नै अहिले हामी 2022 13 खुड्किलोमा छ 13 दिनमा छ 365 दिनमध्ये 13 दिन हामीले बिताइसकेको छ अब बाँकी दिनहरूमा एकदमै प्रभुमा अगाडि बढ्दै जानुहोस् अनि समयलाई खेर नफाल्नुहोस् र साँच्चै नै परमेश्वरमा विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस् अनि यदि विश्वास गर्नुभएको छ भने अझ अगाडि प्रभुमा प्रभुको डर र भयमा जिउँदै अगाडि बढ्नुहोस् र तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ हस् त धेरै धन्यवाद छ यहाँले आफ्नो अनुभव र सेवकै कुरा र धेरै कुरा भन्नुभएको छ प्रभुले आफ्नो यहाँको सेवकै र आफ्नो परिवार प्रभुले जसरी आशिष दिनुहुँदैछ र यहाँको सेवकै र परिवारमा पनि प्रभुले आशिष दिनु भनेर हाम्रो प्रार्थना गर्दछौँ र जतिजनाले हेरिरहनु भएको छ धन्यवाद छ र अवश्य यसलाई यहाँहरूले आशिष पाउनुभयो भने यहाँले सेयर र अझ पनि प्रार्थना गरिदिनुहुन्छ यो कार्यक्रमलाई अघि बढाउने भनेर हामी आशा गर्दछौँ र हुन्छ पास्टरजी धेरै धन्यवाद छ है र यहाँलाई पनि सबैलाई धेरै धन्यवाद छ सबैलाई जय मसीह सबैलाई